बसमा जाऊ बसमा जाऊ टेक द बस टेक द बस बसमा जाऊ टेक द बस यसलाई गो बाई बस पनि भन्न मिल्छ है त्यस्तै गरिकन अर्को सेन्टेन्स छ उहाँलाई बोल्न दिनुस् उहाँलाई बोल्न दिनुस् लेट हिम स्पिक उहाँलाई बोल्न दिनुस् लेट हिम स्पिक अर्को सेन्टेन्स छ हाउ आर यु हजुरलाई कस्तो छ हाउ आर यु हजुरलाई कस्तो छ अर्को सेन्टेन्स छ व्हाट्सअप के छ व्हाट्सअप के छ व्हाट्सअप के छ अर्को सेन्टेन्स हाउ आर यु डुइङ हजुरको कस्तो चलिरहेको छ हाउ आर यु डुइङ हजुरको कस्तो चलिरहेको छ अर्को सेन्टेन्स छ के सबै ठिक छ इज एभ्रिथिङ ओके के सबै ठोक ठिक छ इज एभ्रिथिङ ओके अर्को सेन्टेन्स छ हजुरको दिन राम्रो होस् ह्याभ अ नाइस डे हजुरको दिन राम्रो होस् ह्याभ अ नाइस डे अर्को सेन्टेन्स रहेको छ के को लागि फर वाट के को लागि फर वाट अर्को सेन्टेन्स यो फेरि गर्नुहोस् डु इट वन्स मोर यो फेरि गर्नुहोस् डु इट वन्स मोर अर्को सेन्टेन्स छ अरू 2 दिन पर्खनुहोस् वेट अनदर 2 डेज अरू 2 दिन पर्खनुहोस् वेट अनदर 2 डेज अर्को सेन्टेन्स छ अझै गर्नुहोस् डु मोर अझै गर्नुहोस् अथवा अरू गर्नुहोस् डु मोर अरू गर्नुहोस् अथवा अझै गर्नुहोस् अर्को सेन्टेन्स छ केही भन्नुहोस् से समथिङ केही भन्नुहोस् से समथिङ केही भन्नुहोस् अर्को सेन्टेन्स छ अझै जोडले बोल्नुहोस् स्पिक मोर लाउडली अझै जोडले बोल्नुहोस् स्पिक मोर लाउडली अर्को सेन्टेन्स रहेको छ हुन्छ किन नहुनु यस वाइ नट हुन्छ किन नहुनु यस वाइ नट अर्को सेन्टेन्स छ हो नि किन होइन यसले पनि हामीले यस वाइ नट भन्छौँ है त यस वाइ नट हो नि किन होइन यस वाइ नट अर्को सेन्टेन्स रहेको छ कहीँ पनि होइन नो वेयर कहीँ पनि होइन अर्को सेन्टेन्स रहेको छ अरू कहीँ होइन नो वेयर एल्स अरू कहीँ पनि होइन अरू कहीँ पनि होइन त्यस्तै गरी अर्को सेन्टेन्स हामीसँग रहेको छ अगाडि झुक्नुहोस् बेन्ड फरवर्ड अगाडि झुक्नुहोस् बेन्ड फरवर्ड अर्को सेन्टेन्स छ गति कम गर्नुहोस् स्लो डाउन गति कम गर्नुहोस् स्लो डाउन अर्को सेन्टेन्स बिस्तारै गर्नुहोस् यसलाई पनि स्लो डाउन भनिन्छ है त स्लो डाउन बिस्तारै गर्नुहोस् स्लो डाउन अर्को सेन्टेन्स रहेको छ उहाँभन्दा अगाडि जानुहोस् गो अहेड अफ हिम उहाँभन्दा अगाडि जानुहोस् गो अहेड अफ हिम अर्को सेन्टेन्स रहेको छ मलाई उल्टी आउला जस्तो हुँदैछ आई एम फिलिङ नसियस मलाई उल्टी आउला जस्तो भइरहेको छ आई एम फिलिङ नसियस अर्को सेन्टेन्स रहेको छ मलाई रिङ्गटा लागिरहेको छ आई एम फिलिङ डिजी मलाई रिङ्गटा लागिरहेको छ आई एम फिलिङ डिजी अर्को सेन्टेन्स मेरो टाउको चिलाइरहेको छ माई हेड इज इचिङ मेरो टाउको चिलाइरहेको छ माई हेड इज इचिङ अर्को सेन्टेन्स पैदल जानुहोस् गो अन फुट पैदल जानुहोस् पैदल आउनुहोस् कम अन फुट पैदल आउनुहोस् कम अन फुट त्यस्तै गरी अर्को सेन्टेन्स छ
हिँड्दै आउनुस् कम वाकिङ हिँड्दै आउनुस् कम वाकिङ अर्को सेन्टेन्स रहेको छ बसद्वारा आउनुस् कम बाई बस बसद्वारा आउनुस् कम बाई बस अर्को सेन्टेन्स रहेको छ काममा आउनुस् कम टु वर्क काममा आउनुस् कम टु वर्क त्यस्तै गरी अर्को सेन्टेन्स छ घर आउनुस् कम होम घर आउनुस् कम होम अर्को सेन्टेन्स छ अरु केही होइन नथिङ एल्स अरु केही होइन नथिङ एल्स अर्को सेन्टेन्स छ केही पनि होइन नथिङ केही पनि होइन नथिङ केही पनि होइन अर्को सेन्टेन्स रहेको छ अब के भयो What happened now? अब के भयो What happened now? अर्को सेन्टेन्स अब के हुनेछ What will happen next? अब के हुनेछ What will happen next? अर्को सेन्टेन्स अबदेखि यो नगर्नुस् Don't do this anymore. अबदेखि यो नगर्नुस् Don't do this anymore. अर्को सेन्टेन्स रहेको छ आइन्दा यो नगर्नुस् यसलाई पनि Don't do this anymore भनिन्छ है त आइन्दा यो नगर्नुस् Don't do this anymore. अर्को सेन्टेन्स रहेको छ भविष्यमा त्यसो नगर्नुस् Don't do so in future. त्यसो भविष्यमा नगर्नुस् Don't do so in future. त्यस्तो भविष्यमा नगर्नुस् अर्को सेन्टेन्स रहेको छ आफ्नो उमेर अनुसार व्यवहार गर्नुस् Act your age. आफ्नो उमेर अनुसार व्यवहार गर्नुस् Act your age. अर्को सेन्टेन्स छ आफ्नो उमेर अनुसार काम गर्नुस् Work according to your age. आफ्नो उमेर अनुसार काम गर्नुस् Work according to your age. अर्को छ ठिक छ all right. ठिक छ all right. अर्को सेन्टेन्स सब ठिक छ यसलाई पनि all right नै भनिन्छ है त सब ठिक छ all right. अर्को सेन्टेन्स छ केही छैन never mind. केही छैन never mind. त्यस्तै गरी अर्को सेन्टेन्स छ चिन्ता नलिनुस् यसलाई पनि never mind भनिन्छ है त चिन्ता नलिनुस् never mind. अर्को सेन्टेन्स छ यो कसरी भयो How did this happen? यो कसरी भयो How did this happen? अर्को सेन्टेन्स छ यो एक्कासी भयो It happened all of a sudden. यो एक्कासी भयो It happened all of a sudden.